को गोदावरी धाम में प्रत्येक वर्ष माघे संक्रांति को अवसर में बाह राशि दर्शन मकर मेला आयोजना हुँदै आएको थियो। प्रत्येक वर्ष कुनै न कुनै राशि में कुंभ मेला को योग पर्ने भएकाले कुंभ मेला को प्रतीक को रूप में बाह राशि दर्शन मकर मेला आयोजना हुने गरेको हो। माघ 12 गते सम्म लाग्ने मकर मेलालाई 5,00,000 भन्दा बढीले अवलोकन गर्ने गरेको आयोजकले दावी गर्दै आएको छ। तर यस वर्ष भने कोरोना भाइरस को महामारी का कारण विगतमा जस्तै बाह राशि दर्शन मकर मेला नहुने भएको छ। गोदावरी धाम विकास समिति का अध्यक्ष पदमराज जोशी व्यक्तित्वहरूलाई पदाधिकारीहरूले बोलाएर त्यहाँ उद्घाटन गर्ने सबै पक्षलाई जुन एक ठाउँमा जुट बनाएर त्यसको बारेमा चर्चा प्रचर्चा गर्ने गर्थ्यौँ। अब यति बेला त्यो गर्दाखेरि अत्यन्त जोखिम हुने र यसले हामीले केवल पाठ पूजा हामी गर्छौँ, त्यहाँ रुद्राभिषेक गर्छौँ, ग्रह पूजा आयोजन गर्छौँ, तर चाहिँ मेलाको रूपमा नगर्ने मनसीमा हामी पुगेका छौँ। 12 दिनसम्म चल्ने मेला अवधिभर नवग्रह शान्ति महाअनुष्ठान विशेष पूजा तथा पाठ लक्ष्य हवन प्रतिकर्म लगायतका आरती तथा भजन कीर्तन हुने गरेका थिए। मेला अवधिभर सुदूरपश्चिम लगायत सीमावर्ती भारतका विभिन्न ठाउँबाट लाखौं भक्तजनहरू दर्शन गर्न आउने गरेका थिए। हरेक 12 वर्षमा कुम्भ मेला, 6 वर्षमा अर्धकुम्भ र हरेक वर्ष मकर मेला लगाउने परिपाटी अनुसार यस वर्ष कोरोना संक्रमणलाई ध्यानमा राखेर औपचारिकता मात्रै पूरा गरिने बताइएको छ। डडेलधुराको परशुराम धाममा समेत माघे संक्रान्तिमा मेलाको आयोजना हुँदै आएको छ। जिल्लाको भित्री मधेसमा पर्ने परशुराम नगरपालिका 5 पारिगाउँ स्थित परशुराम धाममा माघे संक्रान्तिको अवसरमा लाग्ने मेला यस वर्ष भने प्रभावित हुने भएको छ। चारधाम मध्येको एक धाम परशुराम धाममा पुष महिनाको मसान्त तथा माघे संक्रान्तिको अवसरमा आयोजना हुने मेला यस वर्ष कोरोना भाइरसको संक्रमणले प्रभावित हुने भएको हो। परशुराम धाम क्षेत्र विकास समितिका अध्यक्ष प्रेमचन्द अहिले राष्ट्रिय मेला नलाउने भन्ने कुरा उहाँबाट गर्नुभयो, उहाँबाट यस्तो पनि आयो कि पूजा र नुहाउने कुराहरू जो छन् स्वास्थ्य मापदण्ड अपनाएर त्यो गर्ने त्यहाँबाट पनि यो हुँदैन हाम्रो निर्णय नै हुन्छ भनेर हिजो चाहिँ एउटा सूचना हालेको छ। अब मेला स्थगित गरिएको भनेर होइन, माघे संक्रान्तिको दिन गङ्गा स्नान गरेमा सम्पूर्ण पाप कट्टी हुने तथा पुण्य कमाइने विश्वास सहित प्रदेशका विभिन्न धार्मिक स्थानमा मेलाको आयोजना हुने गरेको थियो। तर यस वर्ष भने कोरोनाका कारण तीर्थालुलाई समेत घरमै बस्न आग्रह गरिएको छ।